दूरदर्शनको साथमा एशियन फार्मास्युटिकल्स प्राइवेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री सुमिरे टुर एन्ड ट्राभल प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन धुम्बाराई काठमाडौँ प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज नयाँ बानेश्वर काठमाडौँ Deep Housing पोखरा ready to move in सबै दुखाइको निदान पेनिलाइन Himalayan online service, your gateway to the information superhighway. अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। दैनिक दूरदर्शन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन हामीले फरक दिन फरक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। विशेष गरी आज हामीले नेपालमा ऊर्जाको सङ्कट कहिलेसम्म र ऊर्जा क्षेत्रमा काम किन ढिलो सुस्ती हुन्छ यसै विषयमा केन्द्रित रही आज हामीले नेपाल विद्युत प्राधिकरणका निमित्त प्रमुख तथा वरिष्ठ इन्जिनियर उपेन्द्र भट्टलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो तपाईँ चाहिँ निकै समय विद्युत प्राधिकरणमा काम गर्नुभयो है? त्यो सही कुरा हो सर। पनि के छ खास चाहिँ प्राधिकरण त अलि सुस्त गतिमा अगाडि बढे जस्तो लाग्यो, जुन रूपमा एग्रेसिभली नेपालका जनतालाई उज्यालोतर्फ उन्मुख गराउनु पर्थ्यो, जहिले पनि खालि लोड सेडिङ बढाउने काम, खालि जसरी हुन्छ अझ बत्तीको बिल जस्ता त्यस्तै पारिदिने। प्रश्न यहाँहरूले जुन राख्नुभयो त्यो अहिलेको स्थितिमा सही अवस्था हो र जुन विद्युत कटौतीको हामी कुरा गरिरहेका छौँ, नेपाल प्राकृतिक स्रोतले भरिपूर्ण मुलुक भए पनि खास गरी हामीले जलविद्युतको कुरा गर्दाखेरि 100 वर्षभन्दा अधिकको समयमा हामी 750 मेगावाटको हाराहारीमा आइरहेका छौँ र यसमा एउटा वास्तविकता के हो भने हामीसँग भाँडोमा जति पाकेको छ त्यो नै बाँड्ने अवस्था हो। तर त्यति हुँदाहुँदै पनि यसलाई हामी अझ द्रुतर गतिले अगाडि लैजान सक्छौँ, त्यसको सम्भावना भने रहिरहेकै छ र हाम्रो छलफलको दौरानमा आगामीमा पनि म यस विषयमा अरू प्रकाश पार्नेछु। जस्तो के अरे तपाईँ चाहिँ त भर्खर मात्रै निर्वृत्त हुनुभयो, सेवानिवृत्त है? तपाईँले त बढी समय प्रमुख कार्यकारी एमडीको पदमा पनि बस्नु पाउनु भएन, किन? जुन चाहिँ हाम्रो यो नेपाल विद्युत प्राधिकरण एउटा नेपाल सरकारको स्वामित्व भएको पूर्ण स्वामित्व भएको संस्था हो, त्यसमा हामीले हेरेको यो प्रमुख कार्यकारीको पद चाहिँ राजनीतिक पद जस्तो हुन गएको छ र यसभित्रको विभिन्न छोटो छोटो समयमा हुने परिवर्तनले पनि को काम कारबाहीमा असर पारिरहेकै हामी सबैले अनुभव गरिरहेकै हौँ। तर त्यति हुँदाहुँदै पनि समग्रमा राज गरी जुन आजको प्रसङ्ग छ, यहाँहरूले पनि विषय उठाउनु भयो ऊर्जा सचेतना भनेर, त्यसमा हाम्रो संस्थागत दृष्टिकोणहरू के छन्, समस्याहरू के छन्, त्यसबारेमा पनि म केही प्रकाश पार्न चाहन्छु। र यहाँले भनेको कुरा ठिक हो, म निमित्त कार्यकारी निर्देशक भएर चिठी पाएको मितिले 11 दिन र विभिन्न निर्णय गर्ने हिसाबले 5 दिन मात्रै कार्यकारी प्रमुख भए। भनेपछि के छ, यो त विद्युत प्राधिकरणभित्र त ठुलो गोलमाल रहेछ होइन? तपाईँको चाहिँ कहिले पनि निश्चित ठाउँमा कामै नगर्ने, तपाईँको पिडिएका कुरा ल्यायो आखिर जस्ता त्यस्तै केही पनि भएनन्। भर्खरै भारतीय प्रधानमन्त्रीको नेपाल आगमन भयो, तर के हुन्छ भन्ने हल्ला चल्यो, वास्तवमा केही पनि भएन। यसलाई यहाँले कुन रूपमा विश्लेषण गर्नुहुन्छ? एकदमै सही र सान्दर्भिक र अत्यन्त समसामयिक विषय यहाँले उठाउनु भयो। म के भन्न चाहन्छु भने खास गरी जुन निर्णय पहिलेको विद्युत विभाग थियो र 2042 सालमा नेपाल विद्युत प्राधिकरण बनेपछि एक किसिमको हामी दुई भाइ बीचको यो झगडा पनि हो। हाम्रो ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग र यतापट्टि लिएर नेपाल विद्युत प्राधिकरण, यी दुईटा भाइ बीचको झगडाले सम्पूर्ण संस्थागत विषयमा अप्ठ्यारो पारेको छ। हुन त निजीकरणलाई सजिलो बनाउन, सहज बनाउन यो बनाइएको हुनसक्छ र त्यसमा खास गरी जुन रेगुलेटर एउटा नियामकको भूमिका हो, त्यो भूमिका चाहिँ सफलतापूर्वक ढङ्गले बन्न नसकेको र आजको अवस्थामा हामी सम्पूर्ण रूपले निजी क्षेत्रलाई मात्रै सबै कुरा सुम्पिएर अगाडि जान नसक्ने र म यसमा यहाँहरूलाई एउटा कुरा जानकारी गराउँ। खास गरी यो जलविद्युतको विषय, हाइड्रो पावर आफैमा जटिल विषय हो। यसमा हामीले सिभिल, इलेक्ट्रिकल, मेकानिकल, इलेक्ट्रोनिक्स लगायत पोलिटिकल, इकोनोमिक हरेक विषय र जनतासँग सम्पर्क गर्नुपर्ने,
अहिले चाहिँ आयोजनाको लागि लिनुपर्ने जग्गादेखि लिएर जनतासँग सहकार्य गर्नुपर्ने र खास गरी विदेशी दात्री राष्ट्रहरू जस्तो वर्ल्ड ब्याङ्क, एडिबी, फिनेरा, ड्यानिडा लगायत उनीहरूसँग उनीहरूको शर्तमा हामीहरूले चाहिँ अनुदान अथवा ऋण सहयोग लिएर हुन्छौँ। त्यो सबैले पुरा गर्दाखेरि हाम्रो प्रक्रियागत रूपले बढी समय लाग्न गएको छ। यसमा एउटा यहाँलाई म उदाहरण दिन चाहन्छु। विगत 2 वर्षभन्दा लामो समय म आफै पनि त्रिशुली 3B कम्पनीको अध्यक्ष थिएँ र त्यसको दौरान 2 वर्षको दौरानमा हामीले प्रक्रियागत ढङ्गले त्यसमा अगाडि बढ्न सक्यौँ। त्यसको अध्ययन, टोपोग्राफी, हाइड्रोलोजी, जियोलोजी, अफिस खडा गर्ने, कर्मचारी भर्ना गर्ने, ती कामहरू। तर आजको सोचाइ के छ भने कुनै पनि जलविद्युत आयोजना जस्तो जापानिजहरूले 3 वर्षमै पुरा गर्न सक्छन् भने हामी चाहिँ त्यो गर्न सक्ने अवस्थामा यहाँ छैनौँ। हाम्रो संस्थागत अवस्थिति त्यो छैन। तर पनि प्रक्रियागत समयमा बढी हाम्रो चाहिँ समय गुज्रिरहेको र यसलाई अघि यहाँले जुन इङ्गित गर्नुभयो ढिला सुस्ती हो भने त्यो चाहिँ भइरहेकै छ। र यसलाई छिटो गर्नलाई हाम्रो विभिन्न ऐनहरू र नियमहरू र हाम्रो निर्देशिकाहरूमा सुधार गर्नुपर्ने आवश्यकता मैले देखेको छु। भनेपछि यो जसले पब्लिकले त सधैँ मार खेप्नु पर्यो नि यसबाट। नेपालमा वास्तवमा भन्ने हो न उद्योग धन्दा छन्, न कल कारखाना छन्, होइन ठुल्ठुला। खालि हाम्रो देश डोनेसनमा चलिराखेको देश छ। तर यो देशलाई 750 मेगावाट नै काफी होइन र उज्यालोको लागि। अब हाम्रो खास गरी विद्युत ऊर्जालाई 2-3 तरिकाले हामीले हेर्नुपर्ने हुन्छ। एउटा जुन हाम्रो उज्यालो मात्र छ, उज्यालोमा हामीलाई धेरै आवश्यकता नपर्ने हुन्छ भने कल कारखाना चलाउँदा अथवा घरकै पनि पानी तान्ने काममा अथवा आइरन गर्ने काममा, भात पकाउने काममा, यस्तोमा जहाँ हाम्रो बढी ऊर्जा खपत हुन्छ त्यो हेर्दाखेरि यहाँले भने जस्तो अझै पनि हाम्रो जुन हिसाब गरिएको छ, योजना गरिएको छ, लोड फोरकास्ट त्यो चाहिँ कममा गरिएको छ। उद्योगहरू नचलेको अवस्थामा जस्तो दसैँ तिहार ताका बन्द भएको ताका हामीले दिया पनि हुन्छौँ विद्युत कटौती। तर अहिले म पुनः यहाँलाई दोहोऱ्याउँछु, यो के भने हामीसँगको चाहिँ अवस्था नभएर नै हामीले दिन नसकेका हो र यहाँ सुधारका अवसरहरू छन्। फेरि जस्तो यहाँले अहिले भने जस्तो हामी घण्टाको अहिले चाहिँ 60 घण्टामा लोड सेडिङ विद्युत कटौतीमा छौँ भने सबै क्षेत्रमा यो होइन। देशभरि जुन ठाउँमा विद्युत आयोजनाहरू छन् त्यहाँ मान्छेहरूको माग अनुसार पनि अथवा राजधानीमै पनि अलि बढी अहिले विद्युत कटौती भइरहेको छ। र यसबाट आम जनतालाई मात्र होइन कि स्वयं आफै पनि मेरै घरमा पनि यो समस्या छ, यसलाई हामी भोगिरहेका छौँ। र यो अवस्थाबाट हाम्रो उद्योग व्यवसाय, सेवा उद्योग लगायत धेरैमा नकारात्मक असर परेको कुरा जगजाहेर नै छ। त्यसलाई धेरै व्याख्या गर्नुपर्ने अवस्था नै छैन। तर यसबाट हामीले छिटोभन्दा छिटो पार पाउनुपर्ने स्थिति छ। र म आशावादी केमा छु भनेदेखि जुन अहिले हाम्रो बनिरहेका आयोजनाहरू छन् र जुन एउटा दृष्टिकोण फरक हामीले राख्नुपर्ने छ। यहाँहरूको चाहिँ पनि यो दूरदर्शनको पनि रहेछ फरक दृष्टि के भने हाम्रो भइरहेका आयोजनाहरू यिनीहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने, यिनीहरूको सही ढङ्गले हामीले मर्मत सम्हार गरेर यिनीहरूलाई एकदम चुस्त दुरुस्त राख्नुपर्ने र जुन निर्माणाधीन अवस्थामा छन् सिद्धिन लागेका जस्तो म यहाँलाई जानकारी दिउँ सुदूरपश्चिम क्षेत्रमा बनेको चमेलीघाट जलविद्युत आयोजना त्यसलाई हामीले 95% पुरा भइसक्यो भन्छौँ। तर दुर्भाग्यवश आजको दिनमा पनि त्यहाँ काम बन्द भइरहेको हालत छ भनेदेखि त्यो क्षेत्रकै लागि पनि धेरै ठुलो फड्को हुन सक्थ्यो। र खास गरी हामी जुन आयातित इन्धनमा भर परिरहेका छौँ त्यसको पनि धेरै नै ठुलो मात्रामा हामीले नियन्त्रण गर्न सक्थ्यौँ। त्यस्तै हाम्रो राजधानीबाट नजिकै रहेको कुलीखानी तेस्रो त्यो आयोजना 14 मेगावाटको भइकन पनि सहरमै अवस्थित भन्न सकिन्छ। त्यसलाई चमेलीघाट जस्तो नभइकन जुन 1000 किलोमिटर टाढा छ त्यो आयोजना समेत हाम्रो ढिला भइरहेछ। त्यसकारण अघिको यहाँको प्रश्न अत्यन्तै सान्दर्भिक छ। र मैले के भन्छु भने हाम्रो सङ्गठनको अवस्था जुन छ, चाहे हाम्रो त्यो प्राधिकरण होस्, मन्त्रालय होस्, यसका अन्य निकाय हुन्, नियामक निकायहरू हुन् र इभन अब जनप्रतिनिधि सङ्गठन लगायत समग्रमा यसमा चासो दिनुपर्ने र आजको यहाँको कार्यक्रममा मैले यसै विषयलाई यो अत्यन्त महत्त्वपूर्ण विषय भएको हुनाले यो कुरालाई उठाउन खोजेको। जस्तो कति प्रतिशत जनताले बिजुलीको उपभोग गरिरहेका छन्? यो तथ्याङ्क पनि अब हाम्रो फरक फरक हुन्छ। तर हाम्रो अहिले बुझाइमा के हो भने 2/3 जनताले कुनै न कुनै किसिमको विद्युत सुविधा पाइरहेका छन्। त्यसमा वैकल्पिक ऊर्जा लगायत हाम्रो ग्रिडबाट सप्लाइड इलेक्ट्रिसिटी। तर निश्चित रूपले एउटा ठुलो वर्ग अझै पनि जहाँ के भने 21औं शताब्दीमा अन्य देशहरू अगाडि पुगिसके, हाम्रोमा अहिले हामीले विद्युत पुर्याउन सकेका छैनौँ। हाम्रै क्षेत्रमा भनौँ न, जस्तो यहाँले सुन्नुभयो भने बझाङ, बाजुरा अथवा हाम्रो हुम्ला यिनीहरूमा आइसोलेटेड ग्रिडमा 100, 200, 500 किलोवाट मात्रै छ भने पूर्वमा हाम्रो ओखलढुङ्गा लगायत त्यस्ता ठाउँमा पनि हामीले विद्युत दिन सकेका छैनौँ। त्यसकारणले देशको 1/3 भन्दा ठुलो भूभाग अझै पनि विद्युतबाट वञ्चित छ।
तपाईँ यो प्राधिकरणले ठुल्ठुला नेता प्रधानमन्त्री लगायतका कार्यालयहरूमा चाहिँ एज इट इज विद्युत सुचारू गर्ने, पब्लिकलाई चाहिँ मारमा पार्ने, आखिर उनीहरूको के काम छ र घरमा बस्ने ठाउँमा चाहिँ वास्तवमा पब्लिकलाई हो नि त विद्युत दिने त्यो प्रवृत्ति छैन, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको अवेरनेस भन्ने कुरा छँदै छैन। प्राधिकरणले कहिले पनि अवेरनेस गरेर देखिँदैन, खालि त्यो त एउटा राजनीतिको थलो मात्रै भन्यो नि, होइन? अब हामीले यस्तो किसिमको विषय प्रसङ्ग र खास गरी नयाँ आयोजनाहरूको निर्माणमा जनसम्पर्क अभियान गर्दाखेरि यी प्रसङ्गहरू उठ्ने गरेका छन्। यहाँले भनेको कुरा सही हो। संवेदनशील अङ्गहरू जस्तो म आफै पनि त्यहाँ वितरण तथा ग्राहक सेवामा महाप्रबन्धक हुँदा मैले नि पनि चिठी लेखेर के भनेको थिएँ भने हाम्रो भदौ 1 गतिकै कार्यक्रम अथवा संवेदनशील जस्तो चाहिँ राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय अथवा सिंहदरबारमा यसरी विद्युत उपलब्ध गराउनु होला भनेर हाम्रो निकायले निर्देशन दिएकै हो। जुन यहाँले भन्नुभएको छ जनताले पाउनुपर्ने, अब विद्युत कटौतीको अवस्था त मैले व्याख्या गरेँ, तर विद्युत कटौती बाहेक पनि हामीहरूले अहिले चाहिँ जुन भोगेका छौँ त्यसमा सुधार गर्नुपर्ने छ र त्यो सुधार मलाई लाग्छ केही हदसम्ममा यसमा लगानीको विषय छ र केही हदसम्ममा अलिकति हामी चनाखो भयौँ र यसरी चाहिँ यो हरेक कोणबाट हरेकले विद्युतको बारेमा सोच्न थाल्ने हो भने यो सुधार पनि हुने सम्भावना मैले देखेको छु। दर्शकबिन कार्यक्रममा पालो एक छ छोटो विश्रामपछि यहाँमा उपस्थित हुनेछौँ। भारत, कतार, मलेसिया, अमेरिका, सऊदी अरब, दुबई, ओमान, कुवैत, बहराइन लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक, प्रभु फाइनान्स, प्रभु कोअपरेटिभ तथा विभिन्न वाणिज्य बैंक, विकास बैंक, फाइनान्स तथा गाउँ-गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 62 रोपनी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निश्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौँ। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in. Himalayan Online Service, your gateway to the information superhighway. बलराम मोटरसाइकल वर्कशप अनामनगर काठमाडौँ। के तपाईको बाइकमा कुनै पनि समस्या छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसैगरी पम्पचर तथा ट्युबलेस टायर समेत गरिन्छ। बलराम मोटरसाइकल वर्कशप अनामनगर काठमाडौँ। सम्पर्क 9841 739572। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा। राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। कति काम गर्नुभएको, चिया खान आउनुहोस्। नमस्कार। आमा नमस्कार। नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा? खै के भन्ने छोरी, बुढेसकालको शरीर। के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो? काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने। बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन। मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन। छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि। अनि यसले साँच्चै नै काम गर्छ त बाबु? आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन। अहिले असाध्यै राम्रो काम गर्दो रहेछ यसले त। बुढा, अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ। भइहाल्छ नि। साँच्चै बाबु, यो पेन निल तेल कहाँ किन्न पाइन्छ त? बुवा, यो पेनिल आयल बजारका सबै औषधि पसलहरूमा पाइन्छ। ए गजब भइगयो नि त्यसमा। सबै दुखाइको निदान पेनिल आयल। के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू जुम्बा, एरोबिक्स, बुट क्याम्प, क्लोज क्याम्प, किक बक्सिङ, वेट लुज प्रोग्राम, फिजिकल फिटनेस, प्री ब्रिटिश आर्मी एन्ड सिङ्गापुर पुलिस, योगा, पिलाटे एन्ड साउना, अल टाइप अफ जिम, साल्सा, बलिउड, कलिउड, हलिउड डान्स तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 0122999519, 9851138716, 9851067546, 9813007758। चेयरपर्सन कमल सेलिङ। प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। विश्रामपछि पुनः स्वागत छ। जस्तो अहिले नीति क्षेत्रबाट बनेका थुप्रै आयोजनाहरू पनि अगाडि बढिरहेका छन्। केही चाहिँ तपाईँको भने पब्लिकलाई चाहिँ सेवा पुर्याइरहेका छन् भने केही अब चाहिँ आउने क्रममा पनि छन्। तर तपाईँहरूको एउटा के भयो भने प्राधिकरणले, विशेष गरी तपाईँहरूको भन्दा पनि प्राधिकरणले कसैलाई चाहिँ रेट बढिदिने, कसैलाई कम दिने, यो प्रवृत्ति काखा गर्ने प्रवृत्ति, यो त नराम्रो होइन र भने? यो अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भयो। र यस विषयमा के भन्न चाहन्छु भने हामीले हिजोको दिनमा गरेका खिम्ती भोटेकोसीका सम्झौतादेखि लिएर आज गरिने अथवा इभन हामीले भारतबाट लिएर आउने अथवा अन्य देशबाट भोलि ल्याउने विद्युतमा पनि शर्तहरू कस्ता राख्ने, त्यो अत्यन्त महत्त्वपूर्ण र मलाई लाग्छ त्यो सम्पूर्ण जनताले यसमा चासो लिएर बुझ्नुपर्ने विषय हो। र यसको लागि केही समय अगाडि सार्वजनिक लेखा समितिमा पनि यो प्रसङ्ग उठ्यो। र त्यहाँ म यहाँलाई के भन्न चाहन्छु भने हिजोको दिनमा खिम्ती भोटेकोसीमा भएका गल्तीहरूलाई हाम्रो अनुभवको कमी भनेर हामी भन्न सक्छौँ। साथसाथै यसमा जुन चाहिने एउटा प्राविधिक दृष्टिकोण हो त्यो समेत हामीले अपनाउन कतिपय ठाउँमा कमी कमजोरीहरू देखिएका छन्। उदाहरणको लागि कुनै पनि हाइड्रो पावर प्रोजेक्ट आफैमा युनिक प्रोजेक्ट हो। हामीले चिलिमे प्रोजेक्ट र चमेला गाडलाई कम्पेयर गर्न सक्दैनौँ भने हिजो बनेको कुलेखानी र आज बन्नुपर्ने हाम्रो 456 मेगावाटको अप्पर तामाकोसी, यिनीहरू भिन्न भिन्न प्रकृतिका भावनाले यिनीहरूलाई हामीले कम्पेयर गर्न सक्दैनौँ। तर यहाँले भनेको कुरा ठिक हो। जुन एउटा खास गरी जुन यो टेक अर पे भन्ने अर्थमा छ, त्यसलाई चाहिँ अब म आफ्नो बुझाइमा खा नखा घिच भन्ने अर्थमा पनि भनिरहेको हुन्छौँ। तर ऊर्जाको ठुलो सङ्कट भएको हुनाले अहिले हामी जुन कटौती गरिरहेछौँ, टेक अर पेकै शर्तमा पनि हामीले विद्युत लिन सकेका छैनौँ। त्यस कारण एउटा त्यो र आगामी दिनमा गरिनुपर्ने जुन यो पावर पर्चेज एग्रिमेन्टहरू छन्, इन्क्लुडिङ यो प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट छ, यिनीहरूलाई राम्रोसँग हरेक दृष्टिकोणले, प्राविधिक साथसाथै हाम्रो आर्थिक र हाम्रो राजनीतिक हिसाबले पनि यसको विश्लेषण गरेर यसलाई दिगो भर पर्ने हिसाबले गर्नुपर्छ। त्यसको म एउटा आम जनतालाई सरकार हुने विषयमा भन्न चाहन्छु। कुनै एउटा कम्पनीसँग हामीले विद्युत खरिद गऱ्यौँ भने उसलाई हामीले भनौँ न एकजनालाई 3% हरेक वर्ष विद्युत वृद्धि दिनेछ भनिदियौँ भने यदि त्यो 35 वर्षमा हुँदाखेरि त यहाँले विचार गर्न सक्नुहुन्छ
मैले तपाईँलाई एक दिनमा 1 रुपियाँ दिएँ र अर्को दिन त्यसको दोब्बर हुँदै जान्छ भन्यो भने 1 महिनामा त्यो हामी आफै हिसाब निकाल्न सक्छौँ कति हुन्छ। धेरै नै ठुलो र भोलि मुलुकलाई नै भयङ्कर ठुलो आर्थिक सङ्कट पर्ने अवस्था पनि आउन सक्छ। त्यसकारणले यसको विश्लेषण हुन जो सम्बद्ध अधिकारीहरू छन् एवं बुद्धिजीवी समाज सर्वसाधारण नागरिकले पनि यो चासो उठाउनु अत्यन्तै समसामयिक छ। के छ त्यहाँ त एकदम म्याक्सिमम खिचातानी देखिन्छ नि प्राधिकरणमा, कसलाई कता पठाउने, कसलाई भित्र फाँटमा, कसलाई अर्को फाँटमा भनेर। किन भित्रभित्रै राजनीति एउटा त्यस्तो विशुद्ध हुनुपर्ने क्षेत्र त्यहाँ त निकै धमिलियो नि होइन? अब यो काम गर्न कतिको सहज छ त्यहाँ? त्यति सहज छैन। यो म यहाँलाई जानकारी गराउँ, अहिले हामी कहाँ जति पनि यो ट्रेड युनियनहरू छन् अथवा त्यसपछि जुन किसिमको नियुक्तिहरू छन्, नियुक्तिमा हामीले के हेऱ्यौँ भने हाम्रो कार्यकारी निर्देशक पनि कुनै 3 महिनालाई आउनुभयो। त्यसले पनि हामीलाई काम गर्न हसिलो बनाउँछ। अप्ठ्यारो परिस्थितिमा अब म यहाँहरूसँग म सेयर गरौँ, जुन हाम्रो यो ट्रान्सफर्मर काण्ड अथवा अन्य पनि विषयहरूमा कुरा उठे र यो चुहावट सम्बन्धीदेखि लिएर गुणस्तरको सामानहरू छन्, अन्य विधामा जस्तै यहाँ पनि त्यो भएको हो। प्राधिकरणको विषय के छ भने यहाँ अलि बढी लगानी हुने र त्यसले गर्दाखेरि खर्च पर्छ, सामान पनि बढी मात्रामा किन्नुपर्ने, त्यस कारणले त्यो चलखेलको सम्भावना रहेको ठाउँ हो यो। सायद त्यसै कारणले पनि चाहे हामी डिसिएस भनौँ अथवा हाम्रो क्षेत्रीय प्रमुख भनौँ अथवा हाम्रो वितरण केन्द्र प्रमुखहरू त्यहाँ जानलाई त्यसमा प्रयास भइरहने र त्यसमा आर्थिक चलखेल हुने कुरा यहाँकै मिडियाबाट प्लस हामीले पनि विभिन्न ठाउँमा सुनेका भोगेका र अहिले पत्र पत्रिका पुस्तकहरूमा पनि कुरा आइरहेका छ। यो एउटा विकृतिको रूप छ। म यसमा के भन्न चाहन्छु भने सम्पूर्ण रूपले संस्था त्यसरी टिक्न सक्दैन। त्यसमा अझै पनि कतिपय गरौँ उच्च महत्त्वाकांक्षा भएका, उच्च आदर्श नैतिक भएका साथीहरू छन्, उनीहरूलाई प्रोत्साहन दिनुपर्ने आवश्यकता छ। र यो विकृतिहरूलाई हामीले घटाउन सकेनौँ भने यो क्षेत्रमा झन्झन समस्याहरू बढ्न जाने स्थिति पनि छ। भनेपछि जस्तो अब तपाईँहरूले जुन यो त्रिशुलीकै कुरामा पनि निकै भयो, त्यसलाई चाहिँ बढाउने पैसा होइन कसरी हुन्छ, गोजीमा कसरी हाल्ने भन्ने कुरो र धेरैका गुनासो क्या छन् हाइड्रो व्यवसायका भने प्राधिकरणमा त पैसा नदिकन त कामै हुँदैन भन्ने कुरा गर्दै हिँडिराखेका देखिन्छ। कतिको बाँड्छन् तिनीहरूले पैसा? त्यसमा म सरलाई यो भन्छु, जुन अघि मैले भने ठुलो क्षेत्र भएको हुनाले जस्तो भोलि हामीले बुढी गण्डकी निर्माण गऱ्यौँ भने त्यो 1 खरब 50 अरब त्यसको हाराहारीको प्रसङ्ग आउँछ भने त्यो कतिसम्म धान्ने आदि भन्ने प्रश्न एउटा आयो। र जुन चाहिँ अहिले यस्तो यो चलखेलको विषय हो र यसमा हाम्रो यो नियामक निकायहरू लगायत राज्यका अन्य अङ्गहरू अत्यन्त प्रभावकारी भइसक्ने बित्तिकै यसलाई अब शून्य हुने त म भन्दिनँ, तर यो बिस्तारै क्रमशः कम हुँदै जाने र यसको सही जानकारी जनतामा आउनु पनि आवश्यक छ। तर यसरी हामीले भनेको खुल्यामै त्यस्तो कुराहरू त होइन। तर यो चलखेल रह्यो अथवा यो कारणले हाम्रो भयो भएन भन्नेमा पनि उहाँहरूलाई पनि हामीले अलिकति कानुनी बाटो लिनुपर्ने र आम जनताले पनि यसमा सचेत जागरुक भएर अगाडि बढ्नुपर्ने म यो अनुरोध गर्न चाहन्छु। हामी केही प्रसङ्ग बदलौँ। जस्तो भारतीय प्रधानमन्त्री मोदीको नेपाल आगमन भयो होइन, जस्तो अहिलेसम्म चमेलियाले अगाडि बढ्न सक्छ, जुन चाहिँ अहिले पब्लिकको घर घरमा सप्लाई गरिसक्नुपर्ने बत्ती होइन सेवा दिइसक्नुपर्ने हो, त्यो पनि भएको छैन। पञ्चेश्वर बहुद्देश्य योजना यसलाई चाहिँ अगाडि बढाउने कुरो आइरहेको छ, यो सम्भव छ? अब यहाँले एकदम सही कुरा भन्नुभयो र पञ्चेश्वर धेरै लामो समयदेखि चर्चामा चलिरहेको छ। हामीले हिजो पनि कर्णाली, अप्पर कर्णाली अथवा तल्लोको ठुलो चिसापानी कर्णालीको कुरा गऱ्यौँ, पूर्वमा कोशीको पनि कुरा गरिरहेछौँ। ठुला आयोजनाहरूमा यो विषय उठि नै रहेको छ। म आफै पनि त्यो क्षेत्रको मान्छे भएको हुनाले पञ्चेश्वरमा उता भारतपट्टि लोहाघाटबाट जुन नजिकै पर्छ त्यहाँ उनीहरूले भन्ने गरेका थिए, हिन्दीमै भन्छन् अकल का आदमी कोही आएगा तो कुछ होगा भनेर। सरको जुन तरिकाले अहिले चमेलिया गाड आयोजना 30 मेगावाटकोमा जुन ढिलासुस्ती हामीले देखिरहेका छौँ, एउटा कारण त यो राजधानीबाट 1000 किलोमिटर टाढा प्लस हाम्रै संस्थागत कारणले पनि र खास गरी जुन यो टनल स्क्विजिङ भयो यसको कारणले हामीलाई समस्या देखियो। तर पञ्चेश्वर राम्रो योजना र कसरी अगाडि जाने भन्दा जुन भारतीय प्रधानमन्त्रीले विषय उठाउनु भएको छ, हामीहरू बिजुली किन्ने हो तपाईँसँग भन्दाखेरि यसलाई हामीले प्रिपरेटरी वर्कहरू अगाडि बढाउनु अत्यन्तै सान्दर्भिक छ। चाहे त्यो सडकको कुरा होस्, हामी बैतडी पाटनबाट पञ्चेश्वरसम्म जाने, अथवा हामीले हेर्ने टोपोग्राफी, हाइड्रोलोजी, जियोलोजीका अध्ययन हुन्, अथवा वातावरण प्रभाव मूल्याङ्कनका कुरा हुन्, अथवा जनतालाई हामीले सुसूचित र चेतना दिने कुराहरू हुन्, यी कामहरू हामीले गरिरहनुपर्छ। र सर पनि म त्यो भन्न चाहन्छु, अहिले पनि पञ्चेश्वर क्षेत्र उता भारतबाट अत्यन्त सुगम, त्यहाँ दिल्लीबाट मान्छे आउने, लोहाघाटबाट आउने सडक छ, त्यहाँ रोडवेजको गाडीहरू चलिरहेको हुन्छन् भने हाम्रो नेपालपट्टि अत्यन्त दुर्गम अवस्थामा रहेको छ र त्यहाँ पनि हामीले छिटोभन्दा छिटो यो पूर्वाधार निर्माणका कामहरू गर्नुपर्ने हुन्छ। चाहे त्यो कार्यालय भवनकै कुरा होस्, जनतालाई अहिले 33 केबीबाटै विद्युत दिने सुविधा दिने कुरा होस्,
र मलाई के लाग्छ भने म आफै पनि भारतमा अध्ययन गरेको व्यक्ति हुँ। हामीले कसैले ठग्छ भन्दा पनि त्यसको विद्यमान अवस्था जे हो दुईटैले त्यसलाई अध्ययन गर्ने, हरेक राष्ट्रले आफ्नो कुराहरू अगाडि जाउन् भन्दाखेरि त्यो स्वाभाविक रूपले हामीले लिनुपर्ने हुन्छ। तर म यसलाई यहाँको अगाडि अङ्ग्रेजीमै राख्न चाहन्छु। त्यो के हो भने एनी रिलेसनसिप द्याट हेज टु बी सस्टेनेबल हेज टु बी अन ए विन विन बेसिस भन्नुको माने यसमा हामी नेपालीलाई पनि जुन पहिलेदेखि नै कोशी गण्डकमा अथवा अन्य आयोजनामा हामीले चाहिँ पुगेन मिलेन भनेका छौँ र त्यसमा हिजोको दिनमा हाम्रै अग्रजहरूको पनि हामी चाहिँ गर्छौँ, प्रश्न उठाउँछौँ किन सरहरूले हेर्नु भएन भनेर। त आजको दिनमा हामीले पञ्चेश्वरलाई राम्ररी अध्ययन गरेर हाम्रो पनि हित हुने गऱ्यौँ भने यो अगाडि नजान सक्ने मैले कुरा देखाएको छैन। तर म एउटा क्वेसन यहाँलाई के गराउन चाहन्छु भने हाम्रो पञ्चेश्वर अथवा पश्चिम सेती 750 मेगावाट अथवा अहिले बन्ने 900 मेगावाट माथिल्लो कर्णाली, यिनीहरूलाई हामीले एक किसिमलाई म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भन्नुपर्छ होला। किनभने एउटा भन्दाखेरि सरकारले त्यहाँ कर्मचारी दिनेदेखि लिएर स्थानीयको समर्थनदेखि लिएर आफ्नै पनि जग्गा प्राप्ति अनुसार दिनुपर्ने मुआवजाहरूको रकम बढी दिनुपर्ने हुन्छ। यो स्थानीय खर्चहरू दात्री राष्ट्रहरूले दिँदैनन्। तर पञ्चेश्वरको अध्ययन गरेर प्रिपेरेटरी कामहरू गर्नलाई ढिला भइसकेको छ। यसमा हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ लामो अवधिसम्म प्राधिकरणमा काम गर्नुभयो, के देख्नुहुन्छ? साँच्चैकै प्राधिकरणै हो कि प्राधिकरण कुनै नेताहरूको उसमा लहलैमा लाग्ने एउटा के अरे क्षेत्र हो? त्यो तपाईँको विशेष गरी त्यहाँ त अब कर्मचारी चाहिँ भर्ना गरिने, अझ लोड सेडिङ छ, बत्तीको बिल जस्ता जस्तै आउने। तपाईँ अझै इन्जिनियर के छ, तपाईँले चाहिँ यो लोड सेडिङ भइरहेको छ 17-18 घन्टा दिनमा चाहिँ बत्ती जस्ता त्यस्तै आउँछ, के लाग्छ यहाँलाई चाहिँ? अब यसमा हामीले कहिले बिजुलीको बिल कसरी उठ्छ बढी? हामी कहिलेकाहीँ यो कम्पेरिजन पनि गर्छौँ, जस्तो खानेपानी अथवा दूरसञ्चार अथवा हाम्रो विद्युत र अन्य सेवाहरूसँग। त्यसमा के देखिन्छ भनेदेखि एउटा प्रविधिले गाइड गर्ने कुरा हो। खास गरी प्राकृतिक स्रोतको हिसाबले हामी अत्यन्तै सम्पन्न मुलुक हौँ र हाम्रो बुवा बाजे पुर्खाहरूकै पालादेखि हामीले घट्ट घुमाइरहेकै हो। माथिको पानी तल ल्याएर घट्ट घुमाएपछि खोलामा चाहिँ बगरमा हामीले त्यो अन्नपात पिस्ने कामदेखि लिएर अरू काम पनि गरिरहेकै हौँ। त्यसैको एउटा अलिकति चाहिँ विकसित रूप नै यो हाइड्रो पावर हो र त्यो कुरा हाम्रो फर्पिङदेखि लिएर हामीले चाहिँ र अघिल्लो दिनमा भनौँ नेपालमै पनि हामीले 30 वर्ष अगाडिदेखि चाहे त्यो सुर्नाघाटमा होस्, चाहे त्यो हाम्रो दार्चुलामा होस्, चाहे अन्य ठाउँमा हामीले बनाइरहेकै हौँ। र यसमा जुन हामी अगाडि जान सकेनौँ त्यो चिन्ताको विषय नम्बर 1। नम्बर 2, खास गरी विद्युत जुन ग्रामीण क्षेत्रमा अघि हामीले भन्यौँ बत्ती नपाउने पनि छन् र पाउने पनि हुँदाखेरि यो सेवाको स्तर सुधार गर्नुपर्ने छ, सही कुरा हो। र अझै क्षेत्रीय हिसाबमा जुन हाम्रो कार्यालयहरू छन् तिनीहरूलाई पनि अहिले प्रभावकारी बनाउनु पर्ने र जनताको सेवा सुविधा दिनलाई जस्तो कहिलेकाहीँ मैले सुनेको छु मेलम्ची क्षेत्रमा हाम्रो महिनौँ बत्ती नहुने हुन्छ र त्यहाँ हामीलाई अहिले खास गरी यो आर्थिक वर्ष त हाम्रो ट्रान्सफर्मर नहुनेदेखि लिएर मिटर नहुने जुन हामीले समयमा खरिद पनि गर्न सकेनौँ, प्रक्रियाहरूको चाहिँ ढिलासुस्तीले गर्दाखेरि भएको हो। बत्ती नआउने तर बिल आउने त्यस्तो चाहिँ हुँदैन, तर पटक पटक जाने जस्तो केन्द्रमै पनि म आफै पनि त्यसको भुक्तभोगी छु, ठाउँ ठाउँमा भइरहेको छ। त्यसलाई सुधार गर्नलाई हामीले पनि नो लाइटमा भन्नुपर्ने, आफ्नो कुराहरू लेख्नुपर्ने र जुन खास गरी यहाँको मिडियाले अहिले जुन यो ऊर्जा सचेतनाको बारेमा यति प्रश्न सोध्नुभयो यो अत्यन्तै सकारात्मक छ। हामीले यसलाई आलोचनाको मात्रै दृष्टिकोणले नहेरेर चेतनाको हिसाबले पनि बढाउनु पर्ने, हुँदैन भनेदेखि यसलाई कानुनी उपचार अथवा नियामक संस्थाको पनि जानुपर्ने र त्यो हामीले गरेर नै रहेका छौँ। जस्तो नो लाइटमा तपाईँहरूले कस्तो खालका मान्छे राख्नुहुन्छ? उनीहरूले जो कि फोनै उठाउँदैन, पब्लिकले केही सोध्न चाहे पनि छ नि एकातिर फ्याँकिरहेको हुन्छ, इन्गेज गरिरहेको हुन्छ। नम्बर 1। नम्बर 2 चाहिँ अब भनिहाल्यो नि घिची बत्ती एकछिन दियो फेरि त्यतिकै गइरहेको हुन्छ। त्यो 100औँचोटि त जाँदैन नि भाइ बत्ती चाहिँ, होइन? त्यो एउटा कुनै किसिमको सिस्टम नै भएन नि। नो लाइटको बारेमा जुन गुनासोहरू आइरहेका हुन्छन् त्यो हामीले पनि जानकारी पाएको कुरा के हो भनेदेखि त्यहाँ एकैपल्ट धेरै ठाउँबाट जानकारी आउँदाखेरि फोन बिजी हुने अथवा केही कर्मचारीहरूले कहिलेकाहीँ आफ्नो दायित्वहरूको निर्वाह नगर्दाखेरि त्यो होल्डिङबाट बाहिर राखिदिने त्यस्तो स्थिति पनि हामीले सुनेका छौँ। तर जस्तो भनौँ न हाम्रो कुनै एउटा क्षेत्रमा बत्ती गएको कुरा धेरै मान्छेले एकैपटक भन्दाखेरि त्यहाँ फोन लाइन बिजी हुने र त्यसको लागि हामीले अघि मैले भने जस्तै सूचना प्रविधिमा हामी गइरहेका छौँ र त्यो समस्याको समाधान हुन्छ। र साथसाथै सहरी क्षेत्रमा अलि बढी, ग्रामीण क्षेत्रमा अझ अलि बढी समय लिने त्यो जनशक्ति लगायत व्यवस्थापनको कमजोरीहरूले त्यो भइरहेको कुरा सही हो। हामी करिब अन्ततिर पनि आइसक्यौँ। के छ यहाँका विगत कुन क्षेत्रमा काम गर्नुभयो, होइन, विशेष गरी र अरू आम पब्लिकलाई चाहिँ के भन्न चाहनुहुन्छ? एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले। म के भन्न चाहन्छु भनेदेखि मैले ऊर्जा क्षेत्रमा आएदेखि यो आफैमा एउटा विशिष्ट क्षेत्र हो
र खास गरी साना जलविद्युत विकास समितिबाट मैले सुरु गरेको हुँ मेरो सेवा र अन्तिममा म निमित्त कार्यकारी निर्देशक भएर सेवानिवृत्त भएँ र त्यस दौरानमा विशेष गरी यो चमेलिया गार्डको केही भेरिएसन स्वीकृतिदेखि लिएर माथिल्लो त्रिशुलीमा हामीले बिमा सम्बन्धी काम पनि गर्नुपर्छ त्यसको व्यवस्था गर्नुपर्छ भनेर संस्थागत सुदृढीकरणको लागि काम गरेँ। तर मेरो एउटा अनुरोध आम जनसमुदायलाई के हुन्छ भनेदेखि यो ऊर्जा क्षेत्र अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले हामी यसबाट विचलित नभएर आफू पनि यसको बारेमा जानकारी राख्ने, यसमा सचेतना बढाउने, आलोचनाको ठाउँ प्रशस्त छ तर सुधार पनि हुन सक्ने सम्भावनाहरू छन्, त्यसरी जाँदा उपयुक्त हुन्छ भन्ने धारणा राख्न चाहन्छु। हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मैले पनि यति आफ्नो कुराहरू केही भन्नु पाएँ, यसको लागि यहाँको टिभीलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन, हामी कुरा गर्दै थियौँ नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी प्रमुख तथा वरिष्ठ इन्जिनियर उपेन्द्रदेव भट्टसँग। हस्त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय एक्साइड ब्याट्री, सुमिरे टुर एन्ड ट्राभल, प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज, नयाँ बानेश्वर, काठमाडौँ। दीप हाउसिङ पोखरा, रेडी टु मुभ इन। सबै दुखाइको निदान पेनिलाइन। Himalayan online service, your gateway to the information superhighway. अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।